Hello guys, welcome back to my channel. So अहिले चाहिँ रातिको लगभग 8 बजिसकेको छ अनि हामी चाहिँ नजिकै नयाँ गाउँ चोकमा मेला लागेको छ त्यहाँ जाँदै छौं and see my monstera is doing so great guys. यसले चाहिँ बेबी पनि नयाँ बेबी पनि पलाएको छ खै कता हो न्यू बेबी is coming. यस्तो राम्रो भएको छ मेरो मोन्स्टेरा. इट्स अलमोस्ट लाइक 2 years भयो होला. ओके अब हामी उता लाग्छौँ. रोशनी र आर्मिता चाहिँ यहाँ स्कुटीमा छ अनि हामी तीनजना चाहिँ बाइकमा छौँ. गाइज हेलो. मेला लागेको चाहिँ यही घर नजिकै हो. यो हाम्रो घर भयो भने अबको 2-3 मिनटमा हामी पुगिहाल्छौँ. खै त मेला त खै सुनसान छ त. मेला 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 ल है त गाइज अब हामी आइपुग्यौँ. यही नजिकै हो. पिङ सिङ पनि देखिएको छ. ए गीत त यता पो बल्ल सुन्ने त. खेल्नुहुन्छ कि नै हजुर? हजुरले नानीलाई हेर्नु हामी खेल्छौँ. ल हामी चाहिँ फाइनली आइपुग्यौ. रोकै रोशनी डार्लिङ यस्तो खतरा भएर आने यिनीहरू त. ल जाम लेट्स गेट इनसाइड. ओ यहाँ भित्र खै मेरो सानो ट्विनिङ भएछ. खै श्रीसा वाह कस्तो राम्रो देखिएको हजुरलाई त. आज लिपस्टिक लगाएर आइसिन्. हामी चाहिँ यो खेल्न लाग्यो है गाइज. कोलम्बस ल हामीसँगै सानो भाइ पनि छ है. के हो भन्छ त? रियान. ओ माइ गॉड डर लाग्दैन? हजुर कति क्लासमा पढ्नुहुन्छ? 3 क्लासमा हो. Such a brave boy. Good job.
श्यामलालको आगमन भइसकेको छ हल्ला चाहियो अत्यन्तै नेपाली मौलिक वेशभूषामा सजिएर ठाकिएर आजको कार्यक्रमका आकर्षणका केन्द्र मेरो प्रिय साथी श्यामलालको आगमन भइसकेको छ होइन 6वटा आँखा भएको चस्मा आज पनि लाएर आउनु रहेछ यति बेला श्यामलालको लागि हल्ला पुगेन नयाँ गाउँमा आइपुग्यो श्यामराना नयाँ गाउँमा नयाँ गाउँमा हो कि होइन ल अब केही छिनमा रमाइलो हुन्छ अहिले म यसो अतिथि कसैको सक्कल नक्कल हेर्दै गर्छु र अहिले चाहिँ मैले यो सक्कल मात्रै देखाउन आएको छु अबको 15 मिनट धेरै होइन है 15 मिनट पछि सक्कल बमोजिमको नक्कल लिएर आउनेछु सबैजना भित्रै प्रवेश गरिदिनु होला र श्यामराना जम्मै पुगेछ ए हरिबरा छ ल सबैजना भित्र पसिहाल्नु होला केही छिनपछि भिरमा नजाऊ कसले तान्छ पैसा छँदै जाम माने होइन अब तिमीलाई कसले लान्छ है त अहिले एकछिनलाई म यसो रेस्ट गर्छु त्यति बेलासम्म सबैलाई भित्र पसाल्ने सबैलाई बोलाउने है त हे भगवान आज हाँस्दा हाँस्दै परिण भयो जस्तो छ अत्यन्तै खडेल पशुपालन फुटबल 14 भडियाका प्रोप्राइटर श्री कृष्ण खरेलबाट यस कार्यक्रमको सफलताको लागि रु 500 रुपियाँ सहयोग गर्नुभएको छ अनि लैना गाई भैँसी आवश्यकता परेमा खरेल पशुपालनलाई सम्झनुहोला 9847474536 मोबाइल नम्बर 9847474536 खरेल पशुपालनलाई गाई भैँसीको लागि आवश्यकता परेमा सम्झिनुहोला भन्दै 500 रुपियाँ प्रदान गर्नुभएको छ उहाँको लागि पनि जोरदार तालीले सम्मान व्यक्त गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु नेपालको रमाइलो भन्दैछौँ हामी कति पनि ढिला नगरिकन तपाईँहरूको बिचमा रमाइलो प्रस्तुतिहरू मार्फत आजको यो माहौललाई हामी रमाइलो बनाउँदैछौँ अब श्यामरानालाई बोलाउनु पर्छ भनेर हात उठाउनुहोस् त कतिजना हुनुहुन्छ प्लिज बोलाइदिने हो बोलाइदिने हो साँच्चै हो एक किसिममा आजको कार्यक्रमको आकर्षणका केन्द्रले आउँदै हुनुहुन्छ पछिल्लो समय नेपाली म्युजिक भिडियोको क्षेत्रमा नेपाली कलाकारिताको क्षेत्रमा नेपाली गीत सङ्गीतको फराकिलो आकाशमा आफ्नो छुट्टी पहिचान बनाउन सफल जसले नेपालका पूर्वदेखि पश्चिमसम्मका धेरै मेला महोत्सवहरूमा आफ्नो प्रस्तुति देखाउँदै नेपाली कलाकारिताको क्षेत्रमा छुट्टी पहिचान बनाउन सफल हुने सर्वप्रिय चर्चित कलाकार रकी श्रेष्ठको लागि तपाईँको हल्ला चाहियो थ्याङ्क यू सो मच थ्याङ्क यू रकी श्रेष्ठ फन्ड पाउनुहुन्छ स्वीकार गर्नुहोस् भनेर त कतिको तारिफ यो कहाँको फेमस हो इन्डियाको गाइस के गर्नु श्यामराना दाइको तर के गर्नु नानु निदा
भएको भएर हामी चाहिँ अब घर जानुपर्ने हुन्छ तर लेट पनि भइसक्यो ओके बाई बाई गाइज Keep watching us. Bye.